सबैजनालाई ब्लकको तर्फबाट आज प्रायः जस्तो है बाइकर्सहरू सबैजना राइड पनि निस्केको रहेछ। हामी तिन भाइ तिनजना मात्रै भयो आज त। त्यो पनि दुईवटा बाइक अलिक हो। आजको हाम्रो चाहिँ अब यहाँबाट जाउँ भनेको कस्तो होला? बाटो राम्रो छ कि छैन? हिँड्न गयोहरू कस्तो इन्डिकेटर मार न, त्यो इन्डिकेटर नमारी हिँड्दो रहेछ है। नयाँ रोडपट्टि पस्यो भने यो गइहाल्यो। म के हो अन्त त्यो पाउँछ त कुकुरहरू त। अलिक अफरोडिङ रहेछ है, पानी पर्दा चाहिँ नहिँड्दा पनि हुने रहेछ बाटो। रोड दिएको त मजा आइदियो
पानी निकाल न पानी भएकोबाट हाल त एउटा खुट्टा डिलमा राख कि हो यसरी डिलमा राख यो पानीबाट हाल Oh, that's how we really have to go. That is मिठै हो र हाम्रो गाउँबाट देखिने चाहिँ यही रहेछ हौ पारि छ हाम्रो गाउँ त आज हामी उताको त्यो मेन रोड छोडेर चाहिँ यो रोडबाट हिँड्यो कस्तो छ भनेर खै ओए यो रोड त अन्त पुरै खतमै रहेछ नि त खतरा रोड पानी झरीमा चाहिँ ट्राई नगर्छौँ हुँदो रहेछ ओभरै बेसी चक्लेटी हिलो रहेछ है भइरहेको होला चक्लेटी हिलोमा चक्का कसरी घुमिन्छ भनेर के गर्छौ हेर्न तेरो भिडियो पिक्चर बनिँदैछ यहाँ Go. बाटो चाहिँ यस्तो रहेछ झन् सर्टकट पो होला है भनेको त घन्टाको सर्टकट म्याकुरी लङकट रहेछ यहाँबाट त सही छ There's a small water crossing. Oh, यहाँदेखि चाहिँ रहेछ नि त कार्पेटिङ चाहिँ
point this road connects, man. टक्कै यहाँ निस्किँदो रहेछ नि रोड चाहिँ तर ओभर लङ कट लाग्यो नि जाउँ फ्लाइलाई त रड्डी छ त हौ यहाँ कस्तो लाग्यो रोड मिट्टी छ घोडा छोइदिन्छु नि म त भनेर एकछिन बिसाउँ शामको बाटो अस्ति चाहिँ सचिन दाले मलाई यो बाटो निकालेको हन्टेड आइसक्यो
के हो यो चाहिँ हो मिठो रहेछ त बाटो त नाम्ची लागेन च्याटिस छ त है म एकपल्ट बेलुका आएको त च्याटिस लाग्थ्यो के हेरिस तेरोमा चाहिँ एकछिन मुतुङ न भनेको कुदाइ गर्छ केटाहरू पग्लाभिर भन्ने जग्गाहरू चाहिँ यही भिरहरू हो है हेरिराखौँ कस्तो रहेछ फेरि आइँदैन बहुत निचो रहेछ नि त यहाँदेखि त अन्त प्यारासुट उडाउँदा पनि हुने रहेछ प्याराग्लाइडिङ गर्दा पनि एक नम्बरमा हालिर हेर त प्याराग्लाइडिङ गर्दा पनि हुने यो त इलामको बाटोहरू जस्तै देख्छ घरिघरि त दार्जिलिङहरूबाट देख्ने मार्न एकछिन अहिले त पस गर्नु यो डल्लै फोरेको रहेछ कि है रातो त तार होइन कि जरा हो भित्ता तोडेको है खुल्दा सिमसिम भने त्यस्तो रहेछ नि त खुल्दा सिमसिम सबै हात निस्केर तान्दै हुन्छ Paglabhir, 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 Paglabhir.